नमस्ते मेरो नाम डिला खरेल अस्ट्रेलिया आएको करिब दस वर्ष भयो म अस्ट्रेलियाको सिडनीमा रिजबी सबमा मेरो सानो छोरी र मेरो श्रीमतीको साथमा बस्छु म अस्ट्रेलियाको सिडनीमै एउटा सानो एकाउन्टिङ र फाइनेन्स सम्बन्धी व्यवसाय पनि सञ्चालन गरेर बसिरहेको छु म आज यहाँहरूलाई सिनियर र एकदमै अनुभवी फोटो पत्रकार सुधिरा शाहले अस्ट्रेलियामा आएर गर्नुभएको एउटा पिक्टोरियल बुक प्रोजेक्ट जुन प्रोजेक्टको नाम फार एन्ड अवे भनेर यही सेप्टेम्बर इलेभेनदेखि हाम्रो माझमा आउँदैछ र यस बुक प्रोजेक्टमा म आफै मेरो परिवारसहित सहभागी भएँ म अत्यन्तै खुसी छु यसमा र सम्पूर्ण तपाईँहरू अस्ट्रेलियाभरि रहनुभएका चार सय पचासभन्दा बढी फ्यामिलीहरू सहभागी भएर सुधिराजीको यो प्रोजेक्टलाई साथ दिनुभएकोमा एज अ प्रोजेक्ट टिम मेम्बर म यहाँहरू सम्पूर्ण परिवारलाई जो जसले फोटो खिचाउनु भयो आफ्नो विवरण दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म सन् दुई हजार छमा अस्ट्रेलिया आउँदै गर्दा नेपालीहरूको बारेमा कुनै पनि इन्फर्मेसनहरू पर्दा र मलाई आवश्यक पर्दा अत्यन्तै कठिन अवस्था मैले गुजारे हौँ र मलाई लाग्छ यो फार एन्ड अवे पिक्टोरियल बुकबाट हामीले यस सम्बन्धमा नेपालीहरूको बसाइ नेपालीहरूको यहाँ आगमन र उनीहरूको भविष्य हिजोको विगत र अहिलेको वर्तमान समेत यो पिक्टोरियल जर्नीले समावेश गरेको छ र यो अवश्यमेव नेपाली समुदायको एउटा सम्पत्तिको रूपमा स्थापित हुनेछ र हामी प्रवासमा बस्ने नेपालीहरूको लागि एउटा जानकारीमूलक पुस्तक हुनेछ भन्ने मलाई लाग्छ र यो बुक फार एन्ड अवेको रूपमा कम्प्लिट गरेर रा, लिएर आउन लाग्नु भएकोमा सुधिरा शाह र उहाँहरूको टिमलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु र मैले यो बुकलाई अस्ट्रेलियामा बस्ने प्रवासीहरूको एउटा मूल इन्फर्मेट्री एसेट्स हुने रूपमा म पूर्ण रूपमा विश्वास छु र आशा छ अरू प्रवासमा बस्ने साथीहरूले पनि यसबाट फाइदा लिनुहुनेछ अस्ट्रेलिया वाइड पिक्टोरियल बुक जर्नी फार एन्ड अवेको यही सेप्टेम्बर इलेभेनमा अस्ट्रेलियाको सिडनी पारामाटा टाउन हलमा अफिसियल लन्चिङ हुँदैछ म त्यहाँ आउनेछु र तपाईँ सम्पूर्ण ने प्रवासी नेपालीहरू आइदिएर उक्त कार्यक्रमलाई सफल बनाइदिनु हुन अनुरोध गर्दछु थ्याङ्क यू